एंगल कब हो यसमा चाहिँ यो सीबी क्या भन्छ यो सीबी क्या चाहिँ यसरी यसरी लाग्छ यो सीबी निबल वा पेशन मिक्सचर को कनेक्शन पाइप को लागि यो एंगल कब राखेको छ यहाँ चाहिँ भित्र पोइन्ट भएको कारणले गर्दा पनि सीबी निबल 1 इन्च को लाग्छ सर डेप चाहिँ यहाँ नेरि यसरी रोल गरेर यसरी बेल्न सकिन्छ यो 1 इन्च को सीबी निबल हो सीबी निबल चाहिँ यहाँ नेरि यसरी लगाइन्छ सीबी निबल हो भने यसरी हिल टेप यो चाहिँ बेसन को कनेक्शन पाइप को पोइन्ट हो राख्नलाई सजिलो हुन्छ निबल को माध्यमबाट फाइनली एंगल कप राखेर सिद्धिएको छ